साथी भाई बहिनीहरु आजको यस कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को विषय गणित पाठ 7 मा रहेको बेलना र गोला मध्ये बेलना पाठ लिएर उपस्थित भएका छौं। र आजको यस पाठमा हामीले बेलनाको सतहको क्षेत्रफल अर्थात बेलनाको वक्र सतहको क्षेत्रफल के हो, वक्र सतह को क्षेत्रफल कसरी निकालिन्छ, बेलना को पूरा सतह कुन कुन हो र पूरा सतह को क्षेत्रफल कसरी निकालिन्छ भन्ने बारे में छलफल गर्ने छौं। तपाईहरु सबैजना तयार हुनुहुन्छ? साबास, टीवी स्क्रीन नजिकै किताब कापी र कलम लिएर बस्नुस् है त। अनि विद्यार्थी भाई बहिनीहरु तपाईहरुले यो भन्दा अघिल्लो कक्षा 8 मा नै आयत र वृत्त को परिमिति र क्षेत्रफल कसरी निकालिन्छ भन्ने बारेमा त जानि सक्नु भएको छ हैन त? हो ल, यता स्क्रिनमा हेर्नुस् त, यहाँ दुईवटा आकृतिहरु दिइएको छ। पहिलो आकृति, गुड, यो आयत हो। यसको परिमिति कसरी निकाल्न सकिन्छ? यसमा भएका चारैवटा भुजाहरुको जम्मा योगफललाई नै के भनिन्छ? परिमिति भनिन्छ। अर्थात आयतमा यसका सम्मुख भुजाहरु एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसैले परिमिति 2 L + b हुन्छ। अनि आयताकार सतहको क्षेत्रफल चाहिँ कसरी निकाल्न सकिन्छ त? गुड, लम्बाई इन्टु चौडाई। L into b गर्यो भने लम्बाई र चौडाईलाई मल्टिप्लाई गर्यो भने हामीले आयतकार सतहको क्षेत्रफल निकाल्न सक्छौं। अनि हेर्नुस् त, यो दोस्रो आकृति, यो के हो? वृत्त। वृत्तको परिमिति के हो त? परिमिति भनेको वृत्तको परिधि। वृत्तको परिधि तपाईहरुले पहिला पनि पढिसक्नु भएको छ, एकपटक सम्झनुस् त। गुड, वृत्त को परिधि 2πr हुन्छ। अनि वृत्त को क्षेत्रफल नि πr² इत हामीले पहिले नै जानि सकेका थियौ हैन त? हो ल, अब यहाँ देखाइएको एउटा आकृति हेर्नुस् त, यसमा कति वटा र कस्ता समतलीय आकृतिहरु छन् हेर्नुस् त। यो चित्र ल हेर्नुस्, एउटा सतह, अर्को सतह हामीले भर्खरै रंग लगायौं है, अनि अर्को सतह हेर्नुस् त, जम्मा यो आकृतिमा के रहेछ त? 3 वटा सतहहरु रहेछन्। माथि पहेँलो रंगको यो के छ? सर्कुलर सर्फेस, वृत्ताकार सतह छ। र तलको यो पनि के छ? वृत्ताकार सतह नै छ। र बीचमा ग्रीन कलर लगाइएको भने कस्तो छ? वक्र सतह छ। र यो चित्रमा जम्मा 3 वटा सतहहरु छन्, 2 वटा वृत्ताकार सतह र एउटा वक्र सतह। यसमा हेर्नुस् त, यो माथि दिएको वृत्त र तल देखाइएको वृत्त दुईटा बराबर छन् कि छैनन् होला त? गुड, यी दुईटा एक आपसमा के छन्? बराबर अनि समानान्तर पनि छन्। यसरी 2 वटा समानान्तर वृत्ताकार सतहहरू र वक्र सतह भएको ठोस आकृतिलाई नै के भनिन्छ? बेलना भनिन्छ। तपाईहरूले बेलनाकार ठोस वस्तु त देख्नु भएको छ नि हैन त? तपाईको घरमा कतै तपाईले पाइप देख्नु भएको छ है? हेर्नुस् है, मैले सानो यहाँ पाइपको टुक्रा लिएर आएको छु, त्यसमा हेर्नुस् यहाँ गोलो छ, ढुङ्ग्रो जस्तो, ढुङ्ग्रो भनेर नि बुझ्न सकिन्छ नि त। हामीले दुवैतिर वृत्ताकार छ र बीचमा चाहिँ हेर्नुस् त, यो के छ? वक्र हो नि त, घुमेको सतह। र यो पनि एउटा के हो? बेलनाकार ठोस वस्तु नै हो। अनि तपाईको घरमा सामान राख्नको लागि बट्टा हेर्नुस् त, यो बट्टाको तल पनि यो कस्तो छ? वृत्त आकारको छ र यसको मुख पनि के छ? वृत्त आकारको छ। बीचमा के छ? हेर्नुस् त, वक्र सतह छ। त्यसैले यो पनि के हो? बेलनाकार ठोस वस्तु नै हो। अनि तपाईको किचनमा वस्तु भाँडाहरू पनि त बेलनाकार हुन्छ नि है? त्यो चाहिँ तपाईकोमा के छ तपाईले हेर्नुस् है। अनि अर्को हेर्नुस् त, यो एउटा काठको मुढा हो, जसमा हेर्नुस् तलको आधार के छ? वृत्ताकार,
अनि माथि अर्कोपट्टि पनि के छ वृत्ताकार र बीचमा यो के छ हेर्नुस् त वक्र सतह छ र दुईटा यी सतहहरू एक आपसमा के छन् बराबर र समानान्तर पनि छन् त्यसैले यो पनि के हो भन्नुस् त बेलनाकार ठोस वस्तु हो विद्यार्थी भाइबहिनीहरू हामीले भर्खरै बेलनाकार ठोस वस्तुहरू देख्यौँ हैन त हो अनि बेलनाकार ठोस वस्तुको आज हामी के पढ्दैछौँ सतहका क्षेत्रफल कस्ता कस्ता सतहहरू हुन्छन् र तिनीहरूका क्षेत्रफल कसरी निकाल्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ त्योभन्दा पहिले यहाँ हेर्नुहोस् त चित्रमा ल विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त के देख्नुभएको छ एउटा बट्टा छ हेर्नुहोस् है जसमा माथि के छ वृत्ताकार सतह छ र यसको तल पनि वृत्ताकार सतह छ बीचमा भने वक्र सतह छ यो त्यसैले के हो बेलनाकार ठोस वस्तु हो यसमा कति भागहरू छन् हेरौँ है त ल हामी बिर्को खोलेर हेरौँ यसलाई हेर्नुहोस् मैले यहाँ एउटा बिर्को खोल्दैछु अब त्यसलाई मैले बीचमा काटेर खोलेँ हेर्नुहोस् अनि तल एउटा हेर्नुहोस् है ल एउटा के बन्यो हेर्नुहोस् यहाँ माथिको भाग हामीले खोल्यौँ बेलना यो बेलना थियो नि बेलनालाई यस्तोबाट हामीले काटेर खोलेको त्यो चाहिँ कागजको थियो होइन ल यता हेर्नुहोस् यहाँ माथि के छ एउटा वृत्त छ तल पनि के छ अर्को वृत्त छ दुईवटा वृत्त एक आपसमा के छन् बराबर र समानान्तर छन् अनि बिचमा चाहिँ के छ यता हेर्नुहोस् त के हो यो आयतकार सतह अघिको वक्र सतहलाई त हामीले खोल्यौँ भने कस्तो बन्दो रहेछ हेर्नुहोस् त आयतकार सतह बन्दो रहेछ त्यसैले एउटा बेलनामा कतिवटा सतहहरू हुँदो रहेछन् तिनवटा सतहहरू दुईवटा वृत्ताकार सतह र एउटा वक्र सतह तर त्यो वक्र सतहलाई हामीले खोलेर हेऱ्यौँ भने हामीले त्यहाँ आयतकार सतह पाउँछौँ बुझ्नुभयो त ल मेरो हातमा हेर्नुहोस् है मैले यहाँ एउटा के लिएको छु यो आयतकार कागज हो आयतकार कागज हेर्नुहोस् है यो यसको लम्बाइ हो र यतापट्टिको यो भाग के छ चौडाइ छ अब मैले यसको लम्बाइको दुई कर्नर माथिपट्टिको हेर्नुहोस् है मैले कर्नरलाई फोल्ड गरेँ र तल पनि कर्नरलाई फोल्ड गरेँ हेर्नुहोस् यसरी है फोल्ड गरिसकेपछि अघि हामीसँग हातमा के थियो आयतकार कागज थियो अब त के बन्यो त बेलना बन्यो हेर्नुहोस् न तलपट्टि के छ सर्कल बन्यो माथि पनि सर्कल बन्यो अनि यो बिचमा के छ वक्र सतह बन्यो त्यसैले यो के हो भन्नुहोस् त गुड बेलना हो हामीले यही बेलनालाई खोल्यौँ भने वक्र सतहलाई खोल्यौँ भने के बन्छ फेरि हेर्नुहोस् त के बन्यो आयतकार कागज नै बन्यो ल अब हामी वक्र सतहको क्षेत्रफल अनि पुरा सतहको क्षेत्रफल चाहिँ के हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ ल विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है मैले यहाँ एउटा कागज तासेको छु त्यसमा पहिलो यो के हो हेर्नुहोस् त बेलना हो जसलाई हामीले यहाँबाट काटेर खोल्दाखेरि माथिपट्टि एउटा के बन्यो हेर्नुहोस् सर्कल तल पनि अर्को सर्कल बन्यो र बिचमा यो के छ वक्र सतहलाई हामीले छुट्याउँदैछौँ कम्प्लिटली खोल्दाखेरि माथि एउटा सर्कल तल एउटा सर्कल र बिचमा के आयो अब चाहिँ रेक्टेङ्गुलर सर्फेस आयो अथवा आयतकार सतह अनि यो वृत्ताकार सतह र यो वृत्ताकार सतह आयो यसरी एउटा सिलिन्डरलाई खोल्दाखेरि तिन भाग आउँछ भनेर त हामीले अघि स्क्रिनमा पनि बट्टालाई खोलेर हेरिसकेका छौँ होइन त हो अब हामीसँग भएको यो तिन भागमध्ये अघिको सम्झनुहोस् त एउटा कागजलाई हामीले के गरेका थियौँ फोल्ड गरेका थियौँ रेक्टेङ्गुलर कागजलाई फोल्ड गर्दाखेरि के बनेको थियो बेलना बनेको थियो त्यसो भएपछि के हुन्छ यता हेर्नुहोस् है आयतको क्षेत्रफल बराबर बेलनाको वक्र सतहको क्षेत्रफल हुन्छ किन ल हेर्नुहोस् न यहाँ यो कागज जति छ हामीले त्यसलाई फोल्ड गर्दा पनि त्यसले लिएको क्षेत्रफल पनि के हुन्छ बराबर नै हुन्छ र बिचमा भएको यो रेक्टेङ्गुलर सर्फेस नै के को बेलनाको वक्र सतह हो आयतको क्षेत्रफल के हुन्छ यो त तपाईँहरू सबैलाई थाहा छ के हुन्छ भन्नुहोस् त एल इन्टु बी हुन्छ
यो भनेकै के हो बेलनाको सतहको क्षेत्रफल अब एल इन्टु बी भयो यहाँ हेर्नुहोस् है त यो लम्बाई कति छ हामी थाहा पाउँदा हेर्नुहोस् यो के छ पुरा सिलिन्डर छ यहाँ हेर्न सक्नुहुन्छ यो सिलिन्डर हो सिलिन्डरको माथि के छ हेर्नुहोस् त वृत्त छ अनि वृत्तको यो सर्कम्फेरेन्स हेर्नुहोस् है यो बाहिरी घेरा वृत्तको परिधि के हुन्छ टु पाई आर त्यही वृत्तको परिधिलाई खोलेको नै यो भाग बन्यो भन्छ यो के भयो टु पाई आर हुन्छ र यसको उचाइ जति छ यसको उचाइ पनि अब के हुन्छ त्यति नै हुन्छ अब हाम्रो यो आयतकार पेपरमा लम्बाई के भयो टु पाई आर र चौडाइ के भयो एच भयो हामीले अब यलको ठाउँमा के लेख्न सक्छौँ टु पाई आर बी भनेको के छ एच छ टु पाई आर र एचलाई गुणन गर्यो भने के हुन्छ टु पाई आर एच हुन्छ ल हेर्नुहोस् है त्यसैले बेलनाको वक्र सतहको क्षेत्रफल के हुन गयो टु पाई आर एच भयो ल विद्यार्थी भाइ बहिनीहरू भर्खरै हामीले बोर्डमा जुन चित्र हेरेका छौँ त्यसलाई एकपटक स्क्रिनमा पनि हेरौँ त मैले यहाँ एउटा के लिएको छु बेलना लिएको छु र बेलनामा तिनवटा सतहहरू हुन्छन् भनेर त हामीले एउटा बट्टालाई खोलेर र एउटा कागजलाई पट्याएर दुवै तरिकाबाट हेरिसकेका छौँ होइन त हो यसमा हेर्नुहोस् त यो माथिपट्टिको पहेँलो भाग भनेको वृत्ताकार सतह हो तलको आधारमा भएको पहेँलो भाग पनि वृत्ताकार सतह हो र बिचमा निलो भएको वक्र सतह भनेको घुमेको सतह हो यसलाई हामीले यहाँनिरबाट काटेर खोलिदिउँ है त कस्तो हुन्छ ल हेर्नुहोस् यहाँबाट काट्यौँ र त्यसलाई खोल्यौँ खोल्दाखेरि हेर्नुहोस् माथि वृत्त बस्यो तल वृत्त बिचमा भने वक्र सतहकोलाई हामीले के गर्दैछौँ खोल्दैछौँ अब यसलाई कम्प्लिटली खोलाऊ है त हेर्नुहोस् अब के आयो यो बिचको कागज कस्तो रहेछ त आयतकार कागज रहेछ जसमा हामीलाई त पहिलेदेखि नै थाहा छ के थाहा छ अरे भन्नुहोस् त यो हो वृत्त र वृत्तको सर्कम्फेरेन्स भनेको वृत्तको परिधि भनेको टु पाई आर हुन्छ त्यसैले यो आयतकार कागजको लम्बाइ पनि के हुने भयो टु पाई आर नै हुने भयो अनि यसमा चाहिँ उचाइ जति थियो त्यो चाहिँ यो कागजको के भन्यो उचाइ नै भन्यो त्यसैले अब तपाईँहरूले भन्नुहोस् पहिला बेलनाको आधारको क्षेत्रफल चाहिँ के हुन्छ आधारमा के छ गुड आधारमा वृत्त छ वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ तर हामीले त कुरा गर्दैछौँ वक्र सतहको क्षेत्रफलको होइन त वक्र सतहको क्षेत्रफल भनेको जुन चाहिँ भाग पट्याउँदाखेरि घुमाउरो बन्छ त्यो मात्रै हो ल हेर्नुहोस् यहाँ भएकोलाई हेर्नुहोस् है यदि हामीले यसलाई फेरि पट्यायौँ भने यो होइन हामीले केलाई पट्याउँछौँ बिचको कागजलाई पटाउँछौँ त्यसैले यो आयतकार सतहको क्षेत्रफल भन्नु नै के हो वक्र सतहको क्षेत्रफल हो जुन कुरा हामीले हेर्नुहोस् यस्तो कागजलाई पटाएर अघि पनि हेरिसकेका थियौँ त्यसैले हामीले के लेख्न सक्छौँ बेलनाको वक्र सतहको क्षेत्रफल भनेकै आयतको क्षेत्रफल हो आयतको क्षेत्रफल एल इन्टु बी हुन्छ त्यो त हामी सबैलाई थाहा छ तर यहाँ भएको आयतको लम्बाइ चाहिँ के छ चित्रमा हेर्नुहोस् त टु पाई आर लम्बाइ छ र चौडाइ के छ याद छ त्यसैले यलको ठाउँमा टु पाई आर बीमा हामीले के लेख्यौँ याच लेख्यौँ र बेलनाको वक्र सतहको क्षेत्रफल के भयो टु पाई आर याच भयो अब हेर्नुहोस् यो बिचको भागलाई त हामीले वक्र सतहको क्षेत्रफल भन्यौँ तर जम्मा कतिवटा भाग सतहहरू छन् यसमा तिनवटा सतहहरू यी तिनैवटा सतहहरूको क्षेत्रफललाई जोड्यौँ भने पुरा के को बेलनाको पुरा सतहको क्षेत्रफल आउँछ त्यसो भए बेलनाको पुरा सतहको क्षेत्रफल भनेको के भयो हेर्नुहोस् त दुईवटा के चाहिँ वृत्ताकार सतह र एउटा वक्र सतह हामी तिनवटालाई जोड्छौँ बेलनाको वक्र सतहको क्षेत्रफल यहाँ कति आएको छ हेर्नुहोस् त टु पाई आर एच अघि हामीले निकालिसकेका छौँ त्यसैले बेलनाको वक्र सतहको क्षेत्रफलमा टु पाई आर एच राखौँ अनि दुईवटा वृत्तको क्षेत्रफल ल यहाँ हेर्नुहोस् त हामीले अघि लेखेका छौँ नि बेलनाको आधारको क्षेत्रफल आधारमा त वृत्त छ वृत्तको क्षेत्रफल के छ पाई आर स्क्वायर तर हामीसँग कतिवटा वृत्त छ हेर्नुहोस् त एउटा दुईवटा माथि एउटा हुन्छ तल एउटा गरेर दुईवटा त्यसैले दुईवटा वृत्तको क्षेत्रफल के भयो टु पाई आर स्क्वायर भयो अब हामी यहाँबाट साझा लिन्छौँ के साझा छ भन्नुहोस् त गुड टु पाई आर साझा छ पहिलोमा एच बाँकी र दोस्रोमा आर बाँकी भयो टु पाई आर ब्रेकेट एच प्लस आर यो नै बेलनाको पुरा सतहको क्षेत्रफल भयो ल विद्यार्थी भाइ बहिनीहरू फेरि एकपटक सुन्नुहोस् है हामीले यहाँ के लियौँ हेर्नुहोस् त बेलना लियौँ त्यो बेलनालाई यहाँ तपाईँहरूले पनि आफूले कागजले बेलना बनाउन सक्नुहुन्छ र यहाँबाट कैँचीले काटिदिनुहोस् काटेपछि हेर्नुहोस् त यो सर्कल
माथि भयो तलको आधार पनि सर्कल छ छुट्टै भयो बिचमा हामीले खोल्दैछौँ र कम्प्लिटली के भन्यो आयतकार सतह भन्यो। यो आयतकार सतह भनेको जसलाई फोल्ड गर्दाखेरि के बन्ने वक्र सतह हो। फोल्ड गर्ने भनेको यो घुमेको भाग नै वक्र सतह हो। हामीले वक्र सतहको क्षेत्रफल भनेकै आयतको क्षेत्रफल हो भनेर त कागजलाई पट्याएर हेरेर पनि बुझेका छौँ। आयतको क्षेत्रफल एल इन्टु बी भयो। तर यो चित्रमा चाहिँ लम्बाइ कति छ त टुपाईआर, त्यसैले लम्बाइको ठाउँमा टुपाईआर राख्यौँ। र ब्रेथमा चाहिँ के छ हेर्नुहोस् एच, त्यो भनेको यसको हाइट जति थियो त्यही नै यसको ब्रेथ हो भनेको है एच। त्यसैले टुपाईआर र एचलाई मल्टिप्लाई गर्दा टुपाईआर एच भयो। बेलनाको पुरा सतहको क्षेत्रफल भनेको त्यहाँ भएका सबै सतहहरूको क्षेत्रफललाई जोड्ने हो। ल हेर्नुहोस् एउटा के छ सर्कल, अर्को सर्कल, बिचमा के आयत भन्छ, यो तिनवटालाई हामीले जोड्नुपर्ने हुन्छ। त्यसैले बिचको आयतलाई हामीले के भन्छौँ बेलनाको वक्र सतह भयो, अनि दुईवटा वृत्तहरू छन् सबैको हामीले क्षेत्रफल जोड्नुपर्छ। बेलनाको वक्र सतहको क्षेत्रफल चाहिँ टुपाईआरएच हामीले यहाँ निकालिसकेका छौँ, प्लस वृत्तको क्षेत्रफल पाईआर स्क्वायर हो, तर हामीसँग दुईवटा वृत्त भएकाले टुपाईआर स्क्वायर लेख्यौँ। अब योबाट साझा टुपाईआर आयो, त्यसैले एच प्लस आर भयो। ल म अब तपाईँहरूलाई केही प्रश्नहरू राख्छु यहाँ, र यसमा के उत्तर हुन्छ अनुमान गर्नुहोस् है त, अनि तपाईँहरूको अनुमान मिल्छ कि मिल्दैन म यहाँ देखाउँछु हेरौँ है त। ल हेर्नुहोस् पहिलो प्रश्न, बेलनामा कतिवटा वृत्ताकार सतहहरू हुन्छन्, यहाँ साइडमा चित्र पनि छ। ल हेर्नुहोस् है यो के हो वृत्ताकार सतह हो, अनि यो के हो वृत्ताकार सतह हो, बिचमा के छ वक्र सतह। त्यसो भए बेलनामा कतिवटा वृत्ताकार सतहहरू हुने रहेछन् त, गुड दुईवटा। बेलनामा कतिवटा वक्र सतह हुन्छ, कहाँ छ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा, हामीले तिनटै सतहलाई त यहाँ देखाएका छौँ, एउटा वक्र सतह हुन्छ, गुड। बेलनाको आधारमा चाहिँ कस्तो सतह हुन्छ त, आधार हेर्नुहोस् न यो तलपट्टि, हामीले जमिनमा पनि टेक्दाखेरि जमिनमा टेक्ने भएर तलको भागलाई नै हामी आधार भन्छौँ नि, बेलनाको नि यो तलको भाग यो के हो आधार हो, र यहाँ के छ वृत्ताकार सतह छ। ल अब हेर्नुहोस् बेलनाको आधारको क्षेत्रफल कति हुन्छ, पहिला चित्र हेर्नुहोस् है यहाँ, यो बेलनामा के देखाइएको छ, यो लाइनले केलाई जनाउँछ अर्धव्यास, हामीले अर्धव्यासलाई आरले जनाएका छौँ, अनि यो बेलनाको यो के हो उचाइ, त्यसलाई हामीले एचले जनाएका छौँ। यदि बेलनाको अर्धव्यास आर र उचाइ एच छ भने उक्त बेलनाको आधारको क्षेत्रफल कति हुन्छ, आधारमा के छ र यसको क्षेत्रफल कति हुन्छ, गुड। आधारमा सर्कल छ त्यसैले के हुन्छ पाई आर स्क्वायर हुन्छ। बेलनाको आधारको परिमिति कति हुन्छ, आधार त यो हो, आधारको परिमिति, आधारमा के चित्र छ हेर्नुहोस् त वृत्त, गुड वृत्ताकार सतह। त्यसो भए हामीले वृत्ताकार सतहको वृत्तको परिधि कति हुन्छ त्यही नै लेख्ने हो, परिधि टु पाई आर हुन्छ। बेलनाको वक्र सतहको क्षेत्रफल कति हुन्छ, सम्झनुहोस् त अघि भर्खरै मात्रै हामीले निकालेको हो नि है, हामीले के गरेका थियौँ भन्नुहोस् त, बिचको वक्र सतहको सतहलाई खोलेर आयत बनाएर आयतको क्षेत्रफल निकालेको थियौँ नि, गुड टु पाई आर एच हुन्छ। र यसलाई हामीले यसरी पनि सम्झिन सक्छौँ हेर्नुहोस् है, टु पाई आर भनेको आधारको के हो भन्नुहोस् त परिमिति हो, र एच भनेको बेलनाको के हो उचाइ हो। त्यसैले बेलनाको वक्र सतहको क्षेत्रफल भनेको आधारको परिमिति मल्टिप्लाई हाइट गर्न पनि सकिन्छ, हामीले त्यसरी पनि सम्झन सक्छौँ। बेलनाको पुरा सतहको क्षेत्रफल कति हुन्छ, पुरा सतह भनेको तिनवटै सतहहरूलाई जोड्नु पर्यो। हेर्नुहोस् त वक्र सतह कति आयो टुपाईआरएच, दुईवटा वृत्ताकार सतह के भयो टुपाईआर स्क्वायर, जोडेर अनि कमन लिनुहोस् त कति हुन्छ, एकपटक यता हेरौँ है त, बेलनाको पुरा सतहको क्षेत्रफल, ल हेर्नुहोस् है एउटा भाग दुईवटा भाग तिनवटा भाग, हामीले तिनटै भाग जोडिदिने त हो नि, यो बिचको भाग के हो अरे भन्नुहोस् त वक्र सतह हो, अनि यी दुईवटा भागहरू के हुन् वृत्ताकार सतह हो। त्यसो भए दुईवटा वृत्ताकार सतहलाई लिउँ नको क्षेत्रफल लिँदा टु पाई आर स्क्वायर भयो, प्लस बिचमा के छ वक्र सतह, अघि भर्खर हामीले निकालेका छौँ टु पाई आर एच, अब साझा लिदिउँ टु पाई आर
साझा भयो बाकी आर प्लस ईएच भयो यो नै बेलनाको पूरा सतहको क्षेत्रफल भयो ल हेर्नुस है त यहाँ 2 पाई आर आर प्लस ईएच यहाँ अर्को कन्डिसन छ हेर्नुस एउटा बेलनाको अर्धव्यास x सेन्टिमिटर र उचाइ y सेन्टिमिटर भए यो चाहिँ अवस्था है यहाँ चित्रमा पनि देखाइएको छ अर्धव्यास x छ उचाइ के छ y छ बेलनाको आधारको क्षेत्रफल कति हुन्छ समझदै गर्नुस् है विद्यार्थी भाइबहिनीहरु विद्यार्थी भाइबहिनीहरु मैले त्यहाँ प्रश्न दिएको थिएँ तपाईहरुलाई समझदै गर्नुस् भनेको थिएँ हैन त पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको होला बेलनाको आधारको क्षेत्रफल हेर्नुस् त आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ यहाँ रेडियसमा के छ हेर्नुस् रेडियसमा के छ अर्धव्यासमा के छ x छ त्यसो भए के हुन्छ भन्नुस् त पाई x स्क्वायर हुन्छ ल हेर्नुस् यहाँ बेलनाको आधारको परिमिति कति हुन्छ बेलनाको आधारको परिमिति भन्नु र परिधि भन्नु एउटै हो है 2 पाई आर हुन्छ त्यसो भए यो चित्रमा चाहिँ आर भनेको अर्धव्यास कति छ अर्धव्यास हेर्नुस् त x छ त्यसैले बेलनाको आधारको परिमिति कति भयो 2 पाई x भनेको हामीले रेडियसको ठाउँमा यहाँ x दिएकोले हामीले x राखेका छौ बेलनाको वक्र सतहको क्षेत्रफल कति हुन्छ यहाँ हेर्नुस् त बेलनाको वक्र सतहको क्षेत्रफल के रहेछ 2 पाई r h अब हेर्नुस् है यहाँ रेडियस कति छ उचाइ कति छ रेडियस के छ x छ र उचाइ कति छ y छ त्यसो भए वक्र सतहको क्षेत्रफल के भयो 2 पाई r को ठाउँमा हामीले x लेख्यौ र हाइट को ठाउँमा के छ y छ त्यसैले 2 पाई x y भयो बेलनाको पूरा सतहको क्षेत्रफल कति हुन्छ यो बेलनाको है यहाँ छ अवस्था त बेलनाको पूरा सतहको क्षेत्रफल हेर्नुस् त 2 पाई r ब्रैकेट r प्लस h हुन्छ हामीले अघि देखि निकालेर पनि हेरिसकेका छौ तर हाम्रो चित्रमा चाहिँ के छ अर्धव्यास x छ र उचाइ y छ त्यसैले बेलनाको पूरा सतहको क्षेत्रफल के भयो 2 पाई x x प्लस y भयो बुझ्नु भयो त ह अब यहाँ एउटा बेलनाको आधारको परिधि c र उचाइ h भए वक्र सतहको क्षेत्रफल कति हुन्छ ल कति हुन्छ होला वक्र सतहको क्षेत्रफल भलाई के पनि भन्न सकिन्छ भनेर भनेको थिए मैले अघि आधारको परिधि इन्टु उचाइ गरेर पनि बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्न सकिन्छ भनेको थिएँ नि त मैले हैन त भने आधारको परिधि कति छ c छ अनि उचाइ कति छ h छ त्यसैले आधारको परिधि c इन्टु उचाइ h लेख्दा बेलनाको वक्र सतहको क्षेत्रफल c इन्टु h गर्न सकिन्छ विद्यार्थी भाइबहिनीहरु हामीले अहिलेसम्म बेलनाको वक्र सतहको क्षेत्रफल के हो र यसलाई कसरी निकाल्न सकिन्छ अनि बेलनाको पूरा सतहको क्षेत्रफल कुन-कुन हो र यसलाई कसरी निकाल्न सकिन्छ भन्ने बारेमा छलफल गर्यौं अब भने हामीले सूत्र पनि कसरी निकाल्न सकिन्छ भनेर हेरिसकेको हुनाले तीनै सूत्रहरू प्रयोग गरेर बेलनाका वक्र सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल सम्बन्धी समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ ल यहाँ एउटा प्रश्न छ हेर्नुहोस् दिएको बेलनाको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् यहाँ हेर्नुहोस् है के हो यो बेलना हो बेलनामा 14 12 दिएछ के होला त यो 14 के हो यो 12 के हो हेर्नुस् है यो बेलना हो यो के हो त्यसको उचाइ हो तर हामीले यसरी पनि हेर्न सक्छ यो हुँदा पनि यो नै उचाइ हुन्छ है त्यसैले यो चित्रमा 12 सेन्टिमिटर भनेको बेलनाको के हो उचाइ हो अनि 14 सेन्टिमिटर यहाँदेखि यहाँसम्मको दिएको छ यो के हुन्छ भन्नुस् त डायमिटर हुन्छ है त्यो भनेको व्यास ल समाधानमा हेर्नुस् है व्यास दिएको छ 14 सेन्टिमिटर अनि बेलनाको पूरा उचाइ दिएको छ 12 सेन्टिमिटर हामीले निकाल्नु पर्ने छ बेलनाको वक्र सतहको क्षेत्रफल हेर्नुस् यहाँ बेलनाको वक्र सतहको क्षेत्रफल भनेको 2 पाई r h हुन्छ 2 पाई r h खै त r यहाँ त्यसैले हामी के गर्छौँ r निकाल्छौँ r भनेको अर्धव्यास निकाल्छौँ अर्धव्यास भनेको व्यासको आधा हेर्नु न व्यास त दिएको छ नि त 14 अर्ध भनेको त्यही व्यासलाई आधा गर्ने त हो नि त्यसैले d अपन 2 भयो 14 अपन 2 गर्दा यो कति आयो 7 सेन्टिमिटर भयो अब
वक्र सतह को क्षेत्रफल निकाल्छौं। हामी बेलना को वक्र सतह को क्षेत्रफल जसलाई हामीले कर्व सर्फेस एरिया भन्छौं, त्यसैले यसलाई हामीले सीएसए भनेर पनि लेख्न सक्छौं। र यसको फर्मुला के हुन्छ भन्ने कुरा त हामीले अघि देखि हेरिसकेका छौं, 2 पाई आर एच। अब हामी मान राखौं है त 2 अनि पाई ल। अब एक पटक समझिनुस् त, क्लास 8 मा हामीले पढेका थियौं पाई को मान कति हुन्छ। गुड, पाई को मान 22/7 अथवा 3.14 तपाईहरुले जुन प्रयोग गर्दा पनि हुन्छ है त। ल मैले हेर्नुस् 2 गरे अनि पाई भनेको चाहिँ 22/7 लेखे, रेडियस चाहिँ कति छ त हेर्नुस् त, अब रेडियस 7 भयो अनि हाइट कति छ त, हाइट भनेको 12 भयो। मैले यसमा रेडियस, हाइट र पाई को मान राखे। अब हामीले यहाँ 7 र 7 लाई क्यान्सल गर्न सक्छौ, अनि 2 र 22 लाई मल्टिप्लाई गर्दा 44 आयो, यहाँ 12 छ। अब तपाईहरुले 44 र 12 लाई क्याल्कुलेटर युज गर्न पनि सक्नुहुन्छ है त, हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दा 528 आयो। हाम्रो युनिट के दिएको थियो प्रश्नमा हेर्नुस् त, सीएम सीएम थियो, यो दुईटै सेन्टिमिटर भएकोले वर्ग सेन्टिमिटर अर्थात सीएम स्क्वायर भनेर लेख्न सकिन्छ। यसलाई तपाईहरुले माथि देखि नै यहाँ सीएम राख्दै गएर सीएम स्क्वायर भन्दा पनि हुन्छ, यहाँ एकाइ छुट्यो भनेर पनि डराउनु पर्दैन, त्यस्तो भयो भने यहाँ गएर सीएम स्क्वायर लेख्दा पनि हुन्छ है त। ल अब हेर्नुस् यो अघिकै बेलनाको हामीले के निकाल्यौ, वक्र सतहको क्षेत्रफल। अब हामी त्यसैको पूरा सतहको क्षेत्रफल निकाल्छौ। 12 के हो रे भन्नुस् त, हाइट हो है। 14 के हो, व्यास हो। हामीले एउटै प्रश्न लिएका छौ यसमा, र बेलनाको पूरा सतहको क्षेत्रफल हामी निकाल्दै छौ। हेर्नुस् त, बेलनाको पूरा सतहको क्षेत्रफल 2 पाई आर ब्रैकेट आर प्लस एच हुन्छ। हामी यही सूत्र नै प्रयोग गर्छौ। हामीलाई के चाहिन्छ, अर्धव्यास चाहिन्छ। अर्धव्यास नाममा चाहिँ छ, व्यासको आधा भागलाई अर्धव्यास। त्यसैले व्यास 14 दिएकोले त्यसको आधा गर्दा कति भयो, 7 भयो। 14/2 भनेको 7 सेन्टिमिटर भयो। अब बेलनाको पूरा सतहको क्षेत्रफल के आयो, 2 पाई आर आर प्लस एच भयो। मान राखौ अब यसमा 2 पाई भनेको मैले 22/7 राखे, रेडियस मैले 7 राखे, ब्रैकेटको ब्रैकेट आर 7 छ, प्लस एच भनेको 12 छ। यो एरियामा हामीले सेन्टिमिटर स्क्वायर यहीँबाट राख्दा पनि हुन्छ। अब हामी यसमा हेर्नुस् है, यो 7 र 7 के गर्न सक्छौ, क्यान्सल गर्न सक्छौ। 2 र 22 मल्टिप्लाई गर्नुस्, 44 भयो। ब्रैकेट भित्रकोलाई एड गर्दिनुस्, 7 प्लस 12 भनेको कति भयो, 19 भयो। अब हामी 44 र 19 को प्रोडक्ट निकाल्छौ, त्यो भनेको मल्टिप्लाई गर्छौ। यु क्यान युज क्याल्कुलेटर है, तपाईहरुले क्याल्कुलेटर पनि हेर्न सक्नुहुन्छ। ल 44 × 19 हुँदा 836 वर्ग सेन्टिमिटर भयो। यो के भयो, यो चित्रको यो बेलनाको पूरा सतहको क्षेत्रफल भयो। यहाँ यो प्रश्न हेर्नुस् है त, एउटा बेलनाकार सतहको वक्र सतहको क्षेत्रफल कति, 1232 वर्ग सेन्टिमिटर छ। यसको आधारको अर्धव्यास र उचाइ बराबर छन् भने बेलनाको वृत्ताकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस्। हामीले दिएको कुराहरू लेखौँ है त, पहिला ल के छ भन्नुहोस् त, यहाँ अर्धव्यास र उचाइ बराबर दिएको छ, गुड। अनि वृत्ताकार सतहहरूको क्षेत्रफल हामीले पत्ता लगाउनु पर्नेछ। अनि अर्को वक्र सतहको क्षेत्रफल उसले प्रश्नमा दिएको छ, 1232 सेन्टिमिटर स्क्वायर भनेको वर्ग सेन्टिमिटर। अब कसरी निकाल्न सकिन्छ होला त, ल हेर्नुहोस् त, हामीलाई एउटा रोड म्याप भने जस्तो कहाँबाट जाने भन्ने त जान्नुपर्छ। त्यो भनेको प्रश्नले जे कुरा दिएको छ नि, हामी त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, बेलनाको वक्र सतहको क्षेत्रफल प्रश्नले दिएको छ, त्यसैले हामीले प्रश्न अनुसार के लेख्न पायौँ, बेलनाको वक्र सतहको क्षेत्रफल दिएकोले मैले बेलनाको वक्र सतहको क्षेत्रफलकै सूत्र देखेँ। हेर्नुहोस्, अब बेलनाको वक्र सतहको क्षेत्रफलको ठाउँमा यो भ्यालु ल्याएर राख्न पाइन्छ, कति, 1232 इजिकल टु 2 पाई आरएच। किन, बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आरएच सूत्र हुन्छ। बेलनाको वक्र सतहको क्षेत्रफल प्रश्नले 1232 दिएको छ, यो दुईवटा त के हुन्, बराबर हो। त्यसैले हामीले 1232 इजिकल टु 2 पाई आरएच गर्यौँ।
अब हामीले के गर्छौं भ्यालु राख्छौं हेर्नुस है 2 2 नै छ पाई भनेको 22/7 रेडियस देखै छैन त्यसैले रेडियस तर मैले के गरे हेर्नुस हाइट को ठाउँमा पनि आर लेखे किन होला गुड यहाँ अर्धव्यास र उचाई दुबै बराबर छन् भनेको छ नि त प्रश्नले त्यसले गर्दा मैले उचाइलाई पनि के लेखे आर नै लेखे अब हेर्नुस त 2 र 22 मल्टिप्लाई गर्दा 44 भयो तल के छ हेर्नु त हरमा 7 छ आर र आर मल्टिप्लाई गर्दा आर स्क्वायर हुन्छ अब हामीले क्रस मल्टिप्लिकेशन गर्दा 1 2 3 2 भनेको 1232 इन्टु 7 भयो 44 यता आउँदा डिभाइडमा जान्छ इज इक्वल टु आर स्क्वायर भयो अब तपाईहरुले क्याल्कुलेटरमा 1232 इन्टु 7 गरेर प्रोडक्ट हेर्न सक्नुहुन्छ र जति आउँछ त्यसलाई 44 ले डिभाइड गर्न सक्नुहुन्छ ल हेर्नुस् मैले यहाँ 44 ले 1232 लाई क्यान्सल गरे त्यो 28 आयो अब 28 र 7 लाई हामी मल्टिप्लाई गर्छौ 196 भयो इज इक्वल टु आर स्क्वायर आर स्क्वायर इज इक्वल टु 196 छ भने आर इज इक्वल टु के हुन्छ गुड स्क्वायर रुट 196 हुन्छ त्यसैले रेडियस के भयो 14 सेन्टिमिटर भयो हामीले बेलनाको वृत्ताकार सतहहरुको क्षेत्रफल निकाल्नु पर्ने छ वृत्ताकार सतहहरुको क्षेत्रफल एक पटक यही बेलना हेरौ है त माथि के छ वृत्ताकार सतह तल पनि के छ वृत्ताकार सतह बीचमा के छ वक्र सतह हामीलाई के सोधेको छ वृत्ताकार सतहहरु भनेपछि कति वटा छ त माथि एउटा तल एउटा दुई वटा अनि माथिको यो के हो भन्नुस् त वृत्त हो एउटा वृत्तको एरिया के हुन्छ पाई आर स्क्वायर अनि दुई वटा वृत्तहरुको 2 पाई आर स्क्वायर गुड त्यसैले हामी बेलनाको वृत्ताकार सतहहरुको क्षेत्रफल 2 पाई आर स्क्वायर लेख्छौ किन वृत्ताकार सतहहरु भनेकोले हामीसँग त्यहाँ दुई वटा वृत्ताकार सतहहरु हुने हुनाले हामीले 2 पाई आर स्क्वायर गर्यौ अब मान राखौ 2 पाई भनेको कति छ 22/7 14 कति छ क्वेशनमा भर्खरै मात्रै हामीले के गर्यौ रेडियस त पत्ता लगाइसकेका छौ अर्धव्यास हामीलाई प्रश्नले चाहिँ वक्र सतहको क्षेत्रफल दिएको थियो त्योबाट हामीले रेडियस निकालेका थियौ र मैले रेडियस को मान राखे अब यसलाई मल्टिप्लाई गर्दा हेर्नुस् है 2 * 22 44 भयो 14 को स्क्वायर कति भयो 196 अनि हरमा 7 छ अब 44 र 196 लाई मल्टिप्लाई गरेर जति प्रोडक्ट आउँछ त्यसलाई के गर्नुपर्छ 7 ले भाग गर्नुपर्छ ल हेर्नुस् है त्यो भनेको 1232 cm स्क्वायर नै रहेछ ल हेर्नुस् न वक्र सतहको क्षेत्रफल नि 1232 दिएको थियो र ती दुई वटा वृत्ताकार सतहहरुको क्षेत्रफल नि के आएछ 1232 नै आएछ त्यसमा अर्को एउटा अवस्था के दिएको थियो अर्धव्यास र उचाइ दुईटै बराबर भएको के थियो बेलना थियो ल विद्यार्थी भाइबहिनीहरु हामीले हेर्नुस् है बेलनामा कतिवटा सतहहरु हुन्छन् ती सतहहरुको क्षेत्रफल निकाल्न कसरी सकिन्छ कुन कुन सूत्र कसरी निकालिन्छ भन्ने बारेमा त हेरिसकेका छौ त्यो मात्रै हो र हामीले तीनै सूत्रहरु प्रयोग गरेर बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्यौ अनि पूरा सतहको क्षेत्रफल निकाल्यौ र बेलनाका वक्र सतह र पूरा सतहको क्षेत्रफलसँग मिक्स भएको समस्या पनि समाधान गर्यौ अहिले मैले यहाँ जोडा मिलाउनको लागि तपाईहरुलाई केही सूत्रहरु दिएको छु जुन कुरा हामीले अघि भर्खर पनि छलफल गरेका थियौ हैन त ल हेर्नुस् है त विद्यार्थी भाइबहिनीहरुले यहाँ जोडा मिलाउनुस् अनि मिल्छ कि मिल्दैन म यहाँ देखाउँछु हेर्नुस् है त हेर्नुस् त पहिला के दिएको रहेछ बेलनाको वृत्ताकार सतहहरुको क्षेत्रफल कुन हुन्छ हेर्नुस् बेलनाको वक्र सतहको क्षेत्रफल यहाँ कुन चाहिँ हो हेर्नुस् बेलनाको पूरा सतहको क्षेत्रफल कुन हो हेर्नुस् बेलनाको आधारको परिमिति कुन हुन्छ सबै सूत्र छ है बेलनाको आधारको क्षेत्रफल कुन हो लगाउँदै हुनुहुन्छ विद्यार्थी भाइबहिनीहरु ल तपाईहरुले गर्नु भएको मिले कि मिलेन हेरौ है त बेलनाको वृत्ताकार सतहहरुको क्षेत्रफल 2 पाई आर स्क्वायर यदि बेलनाको सतहको आधारको सतह अथवा वृत्ताकार एउटा मात्रै सतहको कुरा भएको भए त पाई आर स्क्वायर पनि हुन्थ्यो वृत्ताकार सतहहरु भनेपछि हामीसँग दुई वटा सतहहरु छन् माथि र तल त्यसले गर्दा 2 पाई आर स्क्वायर है त बेलनाको वक्र सतहको क्षेत्रफल
टू पाई आर एच बेलना को पूरा सतह को क्षेत्रफल टू पाई आर आर प्लस एच बेलना को आधार को परिमिति आधार में वृत्त हो वृत्त को परिधि नजुकिन्नुस् है परिमिति भनेको नि बाहिरी किनारा को लंबाई नहीं हो इसमें हम परिधि भन्न सक्छौं टू पाई आर बेलना को आधार को क्षेत्रफल आधार में वृत्त हो वृत्त को क्षेत्रफल पाई आर स्क्वायर मिल्यो त तपाईहरुको गुड ल मैले तपाईहरुको लागि यहाँ केही गृहकार्य दिएको छु हेर्नुस् है यो पहिलो प्रश्नबाट यो चित्रबाट तपाईहरुले वक्र सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ दोस्रोमा बेलनाको पूरा सतहको क्षेत्रफल दिएको छ र अर्धव्यास र उचाइको योगफल पनि दिएको छ जे पूरा सतहको क्षेत्रफल लिएर जसरी हामीले अघि प्रश्न गरेका थियौं त्यही प्रश्न नै हेरेर यो क्वेशन्स गर्नुस् है त एउटा बेलना को आधार को परिमिति लंबाई 176 आधार को परिमिति होने 2 पाई आर इजिकल टू 176 भो तो के आँच रेडियस आँच उचाई दिएको छ रेडियस अर्धव्यास र उचाई भए पछि हामीले वक्र सतह को क्षेत्रफल तो सजिलै निकाल्न सक्छौं हैन त होला विद्यार्थी भाई बहिनीहरू तपाईहरूले यी प्रश्नहरू गरेर आफ्नो शिक्षकलाई देखाउन सक्नुहुन्छ अनि घरमा आफूले पनि एउटा आयतकार कागज लिएर त्यसलाई जोडेर बेलना बनाएर कतिवटा सतहहरू हुन्छन् भन्ने कुरा पनि प्रयास गर्नुस् है त हामी अर्को कक्षामा फेरि भेट्ने छौं धन्यवाद नमस्कार।